मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक बुदा अमेरिकाले हटाउँदैन घटाउँदैन, त्यसकारण हामी चाहिँ अमेरिकाको अगाडि हात फैलाएर दयाको भिख मागेर हामीले दारागी छुनुपर्ने जरुरी छैन। 50 करोड अमेरिकी डलर त्यसमा पनि करिब करिब नेपाली रुपियाँ 18 अर्ब जति त हामीले कन्ट्रिब्युसन गर्नुपर्ने स्थिति छ। र मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा मैले धेरै पण्डित त्यहीँ गर्दिनँ। 2004 पहिलोचोटि मेक्सिकोमा भएको ब्याङ्कहरूको ग्लोबल समिटमा तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुसले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अब हामीले अगाडि बढाउँछौँ भनेर 2007 मडागास्कर भन्ने देशमा लागू गरियो। अहिलेसम्म यो एमसिसी 49 देशमा लागू गरियो। पछिल्लो समय श्रीलङ्काका अल टाइम बेस्ट लेजेन्डरी प्राइम मिनिस्टर महेन्द्र राजापाक्षेले नो थ्याङ्क्स भनेर त्यसलाई अस्वीकार गर्नुभएको छ। यसको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेर्दाखेरि यो नेपालको राष्ट्रिय सार्वभौम सत्ता विरुद्ध छ, असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध छ, चिनलाई घेरघार गर्ने नीतिमा आएको छ, बिआरआईको सौताको रूपमा आएको हुनाले यसलाई कुनै पनि हालतमा पास गर्नु हुँदैन, यो संसदमा टेबल गर्नु हुँदैन, यसलाई अहिले सरकारले न्यूनतम नीति तथा कार्यक्रममा संलग्न गरेको छैन। बाघ जस्तो गर्जिएको थिए खबरदार, तपाईँहरूले एमसिसीको विषयमा जुन अनाधिकृत रूपले गैर कानुनी तरिकाले अवाञ्छित तरिकाले जुन एड बजाउनु भएको छ, विज्ञापन बजाउनु भएको छ, एमसिसीले चमत्कार गर्छ, बिजुली निकाल्छ, बाटोघाटो विस्थापित गर्छ, देश विकास गर्छ भनेर तपाईँहरूले जसरी नाजायज कुरालाई सम्प्रेषण गरिरहनु भएको छ खबरदार, कुनै पनि इन्द्रेका बाबु चन्द्रेले जनताको तागतलाई च्यालेन्ज गर्न सक्दैन। एमसिसी हामी जसरी पनि खारेज गर्छौँ, नो एमसिसी। गौतम, कुनै पनि दबाब र प्रभावमा पर्दैन यो देश, मेरो लागि प्राणभन्दा प्यारो छ जननी जन्मभूमि स्वर्गादपि गरिएसी, मदर एन्ड मदर ल्यान्ड आर ग्रेटर देन हेभन, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। त्यस कारणले गर्दाखेरि दरबार आदि इत्यादि त्यसको कुनै मोह छैन मलाई। मलाई किन दरबार पस्नु पऱ्यो? दुई विषयमा मास्टर्स पिएचडी गरेको मान्छे म अमेरिका गएर मजाले संयुक्त राष्ट्रसङ्घ अन्तर्गत कुनै पनि जबमा 20-25 लाख रुपियाँ अहिले पनि कमाउन सक्छु, म कुनै ब्याङ्कको सिइओ हुन सक्छु मेरो योग्यता अनुसार, तर म त्यो दिशामा जान्न, म यो देशको लागि रगत पसिना खुन बगाउनको निम्ति तयार भएको एउटा देशभक्त हुँ, झुक्दिन चुक्दिन। यो मिलेनियम च्यालेन्ज कर्पोरेसन, तपाईँ प्रो अमेरिकन छविको व्यक्ति हुनुहुन्छ, यो कुनै पनि हालतमा तपाईँले अगाडि नबढाउनु होला। यदि यो अगाडि बढाउनु भयो भने तपाईँले आफ्नो गोडामा आफै पञ्चर हानेको ठहरने छ, र तपाईँलाई सत्ताको कुर्सी प्यारो छ भने तपाईँ यति चतुर हुनुहुन्छ कि मानौ यो कुर्सीको खुट्टा हल्लिने भयो। सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र प्रचण्डले यसमा कुनै पनि हालतमा टेबल गर्न दिनु हुँदैन। तपाईँ टेबल गर्ने कुरामा मर्यादा नगर्नुहोस्। तपाईँको एउटा कुरा म भन्न चाहन्छु, शेरबहादुरजी यति चतुर हुनुहुन्छ कि यदि उहाँको सत्ताको कुर्सी हल्लिन थाल्यो भने उहाँले यो मिलेनियम च्यालेन्ज कर्पोरेसन आरजु अमेरिका जम्मैलाई छोडिदिनु। अहिले तातै खाउँ जल्दै मरौ गर्नु हुँदैन, चुनाव लड्नु पर्यो, परिपक्व हुनु पर्यो, अगाडि आउनु पर्यो। दर्शकबिन नमस्कार, आज हामी विशेष कुराकानी गर्न आइरहेका छौँ पुण्य गौतमजीसँग। अहिले देशमा हाम्रो राष्ट्रिय इस्युको विषय बनिरहेको एमसिसीको अहिले खारेजीको माग गर्दै विभिन्न युवा सङ्गठनहरूले पनि प्रधानमन्त्री कार्यालयमा ज्ञापन पत्रहरू बुझाइरहँदाखेरि पुण्य गौतमजीले पनि यसलाई खारेज हुनुपर्छ भन्ने कुराहरू गरिरहँदा उहाँसँग अझ पनि यही विषयमा हामी छलफल गर्दैछौँ। पुण्यजी स्वागत छ यहाँलाई। एकदम धन्यवाद दिन्छु, नमस्कार। आलोचना भएर यसलाई खारेजीको माग गरिरहनु पर्छ भन्दा यहाँहरूले पनि विरोध गरिरहनु भएको थियो विगत लामो समयदेखि, अहिले बिचमा सेलाउनु भयो नि त यहाँ। तपाईँहरू जस्तो देशभक्त प्रगतिशील मिडियाले जसरी मिलेनियम च्यालेन्ज कर्पोरेसन राष्ट्र हितमा छैन, यो घातक छ, यसलाई एट एनी कस्ट एट एनी रेट खारेज गर्नै पर्छ भनेर जुन अभियान सञ्चालन गर्नुभएको छ म सेल्युट गर्छु, धन्यवाद दिन्छु। वास्तवमा भन्ने हो भने कर्पोरेट मिडियाहरू त बिकाउ भइसके, उनीहरूले जनताका एजेन्डाहरू आफ्नो एजेन्डा बनाएका छैनन्। सोसियल मिडियाको सबैभन्दा ठुलो महत्त्व कहाँ दर्शिन्छ भने सोसियल मिडिया तपाईँका यी काला काला क्यामेराहरूले कहिले पनि व्यक्तिगत घर झगडा तनाव लफडा खिच्ने होइन, यसले राष्ट्रिय मुद्दा र बसहरूलाई केन्द्रबिन्दुमा ल्याउने हो। जस्तो मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको कुनै मुन्द्रेको कमेडी क्लब होइन, यो भनेको अमेरिकी
आइपिएस सँग जोडिएको, आइपिएस भनेको के, इन्डो पेसिफिक स्ट्राटेजी सँग जोडिएको एउटा रणनीतिक सैन्य हिस्सा हो। यसले नेपालको असंलग्न परराष्ट्र नीति, पञ्चशीलता, नेपालको स्वतन्त्र परराष्ट्र नीति विरुद्ध काम गर्छ। यो संविधानभन्दा माथि हुन्छ। नेपालको मौजुदा कानुनलाई यसले निष्क्रिय गराउँछ। नेपालको बौद्धिक सम्पत्तिमाथि हाम्रो अग्राधिकार हुँदैन। अनि त्यसपछि नेपालले योजना छनौट गर्न पाउँदैन। छनौट गरेको योजना पनि भारतको स्वीकृतिको टाँचा लगाउनुपर्छ। हामी इक्विपक्सिबिलिटीमा विश्वास गर्छौँ। गरिरहँदाखेरि अहिले देशका ठुला मिडियाहरूले चाहिँ अहिले यसको विज्ञापन बजाइरहनु भएको छ, होइन, तपाईँ के भन्न चाहनुहुन्छ? हो, हिजो पनि म बाघ जस्तो गर्जिएको थिएँ, खबरदार, तपाईँहरूले एमसिसीको विषयमा जुन अनाधिकृत रूपले, गैर कानुनी तरिकाले, अवाञ्छित तरिकाले जुन एड बजाउनु भएको छ, विज्ञापन बजाउनु भएको छ, एमसिसीले चमत्कार गर्छ, बिजुली निकाल्छ, बाटोघाटो विस्थापित गर्छ, देश विकास गर्छ भनेर तपाईँहरूले जसरी नाजायज कुरालाई सम्प्रेषण गरिरहनु भएको छ, खबरदार, त्यसलाई बन्द गर्नुहुन्न भने हामी सचेत नेपालीहरू, हामी देशभक्तहरू सडकमा आउनेछौँ भनेर तपाईँ हामीले आवाज बुलन्द गरिसकेपछि अहिले लगभग मैले बुझेसम्म त्यो विज्ञापन बन्द गरिएको छ। र त्यो कर्पोरेट मिडिया हाउसमा भन्न चाहन्छु, जसले आफूलाई देशभक्त भनेर प्रचारित गर्न रुचाउँथ्यो, त्यहाँ मेरा परम मित्र टिकाराम यात्री पनि हुनुहुन्छ, भूषण दालजी पनि हुनुहुन्छ, र हाम्रो प्रचण्ड दबावको कारण एमसिसीको एड बजाउन उसले रोकेको छ, र यो यस भनिन्छ जनताको तागत। अब यो एमसिसीलाई खारेजी गर्दा राम्रो कि बुद्धा चेन्ज गरेर नेपालमा भित्राउँदा राम्रो? होइन, यो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको र बहुत विवादास्पद भएको हुनाले, नेपाललाई द्वन्द्वको परेड ग्राउन्ड बनाउने हुनाले र नेपाली जनतालाई विभाजित गर्ने हुनाले, इभन मैले पहिला एकजना गायक महोदयको गीतको विषयमा टिक्क टिप्पणी गर्दा म माथि अरिङ्गालको गोलो जस्तो खनिने केही मान्छेहरू थिए, तपाईँहरूलाई थाहा छ, ती मान्छेहरू अहिले बुझिरहेका छन्। प्रकाश सपुतजीले जब एमसिसीको समर्थनमा आउनु भएको छ, त्यसपछि उहाँको नियत पनि बुझिरहेका छन्। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक बुदा अमेरिकाले हटाउँदैन, घटाउँदैन। त्यस कारण हामी चाहिँ अमेरिकाको अगाडि हात फैलाएर दयाको भिख मागेर हामीले दारा घिच्नुपर्ने जरुरी छैन। $50 करोड अमेरिकी डलर त्यसमा पनि करिब करिब नेपाली रुपियाँ 18 अर्ब जति त हामीले कन्ट्रिब्युसन गर्नुपर्ने स्थिति छ। र मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा मैले धेरै पण्डित त्यहीँ गर्दिनँ। 2004 पहिलोचोटि मेक्सिकोमा भएको ब्याङ्कहरूको ग्लोबल समिटमा तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुसले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अब हामीले अगाडि बढाउँछौँ भनेर 2007 मडागास्कर भन्ने देशमा लागु गरियो। अहिलेसम्म यो एमसिसी 49 देशमा लागु गरियो। पछिल्लो समय श्रीलङ्काका अल टाइम बेस्ट प्राइम मिनिस्टर महिन्दा राजापाक्षेले नो थ्याङ्क्स भनेर त्यसलाई अस्वीकार गर्नुभएको छ। यसको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेर्दाखेरि यो नेपालको राष्ट्रिय सार्वभौम सत्ता विरुद्ध छ, असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध छ, चिनलाई घेरघार गर्ने नीतिमा आएको छ, बिआरआईको सौताको रूपमा आएको हुनाले यसलाई कुनै पनि हालतमा पास गर्नु हुँदैन, यो संसदमा टेबल गर्नु हुँदैन, यसलाई अहिले सरकारले न्यूनतम नीति तथा कार्यक्रममा संलग्न गरेको छैन। यो कुरा ठिकै हो। उनीहरू यहाँहरूले यो कुराहरू गइरहँदाखेरि शेरबहादुर जेवाजीले चाहिँ पास गर्नुपर्छ एमसिसी भनेर उहाँहरूको पार्टीले प्रस्ताव अगाडि सारिरहँदाखेरि यहाँहरूको पार्टीले चाहिँ यसलाई खारेज गर्छ कि समर्थन गर्छ? खबरदार, शेरबहादुर देवबाजी 75 वर्षको पुग्नुभयो, घरले जा जा बनले आइजाइजाको स्थितिमा पुग्नु भएको छ। अब तपाईँलाई नपुग्दो के छ? फ्याङ्लो झोला बोकेर तपाईँ डडेलधुराबाट काठमाडौँ आउनुभयो। मैले पहिलोचोटि शेरबहादुर देवबाजीलाई यो भद्रकाली नजिकै भेट्दाखेरि त्यो बेलामा अहिले पनि मलाई सम्झना हुन्छ, उहाँ सामान्य अवस्थामा हुनुहुन्थ्यो र याद गर्नु होला, आजको शेरबहादुर देउवा अरबपति हुनुहुन्छ, उहाँलाई नपुग्दो के छ? त्यस कारणले गर्दाखेरि मरिलाने केही छैन। तपाईँले यो जुन जति पनि कुबेरको ढुकुटी छ यो जम्मै मर्दा लाने होइन। त्यस कारण अब यो धरतीमा तपाईँ धेरै त रहनु नहोला, किनभने बाँच्न त 100 वर्ष बाँच्नुहोस्, म तपाईँलाई विश्वासको आशीर्वाद दिन्छु। तर एउटा कुरा के भने, यो मिलेनियम च्यालेन्ज कर्पोरेसन तपाईँ प्रो अमेरिकन छविको व्यक्ति हुनुहुन्छ, यो कुनै पनि हालतमा तपाईँले अगाडि नबढाउनु होला। यदि यो अगाडि बढाउनु भयो भने तपाईँले आफ्नो गोडामा आफै पञ्चर हानेको ठहरनेछ, र तपाईँलाई सत्ताको कुर्सी प्यारो छ भने तपाईँ यति चतुर हुनुहुन्छ कि मानौँ यो कुर्सीको खुट्टा हल्लिने भयो सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र प्रचण्डले यसमा कुनै पनि हालतमा टेबल गर्न दिनु हुँदैन। तपाईँ टेबल गर्ने कुरामा मर्यादा नगर्नुहोस्। तपाईँको एउटा कुरा म भन्न चाहन्छु, शेरबहादुरजी यति चतुर हुनुहुन्छ कि यदि उहाँको सत्ताको कुर्सी हल्लिन थाल्यो भने उहाँले यो मिलेनियम च्यालेन्ज कर्पोरेसन आरजु अमेरिका जम्मैलाई छोडिदिनुहुन्छ। हजुर, यो यहाँले भन्दाखेरि जुन
आरजू राणा हुनुहुन्छ उहाँलाई चाहिँ अहिले के सामाजिक सञ्जालमा टिक्का टिप्पणी गरिन्छ भने उहाँ चाहिँ एउटा अमेरिकाको अथवा पाकिस्तानको चाहिँ एउटा सिआइएको रूपमा उहाँले काम गर्नुहुन्छ उहाँले चाहिँ विदेशीलाई खुसी बनाउनको लागि एमसिसी पास गराउनुहुन्छ भन्ने कुराहरू आइरहेको छ अब यसको थ्रु आउट सोल्युसन के होला यसको विषयमा पछि हामी छलफल गरौँला एउटा कुरा के भने म एउटा पिएचडी लेभलको मानिस हुँ म कुनै ज्ञानेन्द्र साई भाइको जस्तो त्यो टपरटुनिया तरिकाले व्याख्या विश्लेषण गर्दिनँ 795 पेजको एमसिसीको होल डकुमेन्ट मैले अध्ययन गरेको छु यसको ग्लोबल ट्र्याक रेकर्ड एन्ड हिस्ट्री मैले बुझेको छु हिज एक्सिलेन्सी एम्बासडर ऱ्यान्डी बेरीले जे भने पनि उहाँको विदेश मन्त्री तत्कालीन विदेश मन्त्री कोन्डालिजा राइस त्यस्तै गरी अमेरिकन प्रतिरक्षा मन्त्री कोलिन पावेलले स्पष्ट रूपमा एमसिसी एसिया पेसिफिक र आइपिएस अर्थात् इन्डो पेसिफिकसँग सालनाल जोडिएको एउटा स्ट्रेटेजिक प्याकेज प्रोग्राम हो भनेर भन्नुभएको छ त्यस कारणले गर्दाखेरि म आशा गर्छु आरजु देउवाको अब एक हिसाबले साइनो सम्बन्ध राजनीतिक सम्बन्ध उहाँको विवाह बारिनी तत्कालीन अमेरिकी राजदूत जुलिया चाङ ब्लकले गराउनु भएको उहाँ प्रो अमेरिकन हो भन्ने कुरामा नो डाउट तर एउटा कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोस् कुनै पनि इन्द्रेका बाबु चन्द्रेले जनताको तागतलाई च्यालेन्ज गर्न सक्दैन एमसिसी हामी जसरी पनि खारेज गर्छौँ नो एमसिसी पुण्य गौतमजीको जुन पार्टी चाहिँ सरकारमा पुग्यो अनि पुण्य गौतमजी चाहिँ एमसिसीको विरोध गर्न छोडेर मुसाको दरबारभित्र छिरे भन्ने कुरा पनि आइरहेको छ अहिले भन्यो मैले विरोध नगरेर के समर्थन गरेको छु त्यस कारणले झुटा झुटा कुरा गरेर मान्छेलाई अफवाह भ्रम फैलाउनेहरू घातक छन् उनीहरू खुद भित्रभित्र बाहिर बाहिर लोकाचार भित्रभित्र मानाचार टाइपका मान्छे हुन् म छाती ठोकेर भन्न चाहन्छु म एउटा देशभक्त हुँ इमान्दार हुँ र जस्ताको तस्तै एज इट इज यिनै बुदाहरूसहित एमसिसी कुनै हालतमा पास हुँदैन पुण्यजी कहिले जानुहुन्छ त सिंहदरबार तपाईँहरूको आशीर्वाद रहोस् माया रहोस् सद्भाव होस् विश्वास होस् जनताको आशीर्वादभन्दा ठुलो कुरो केही पनि छैन जनताको अदालत जनता भगवान रूपी जनार्दन हुन् त्यस कारणले गर्दाखेरि चुनाव लडेर जितेर जनताको माया र सद्भाव पाएर म जुनसुकै समय संसद छिर्न सक्छु एमसिसीको विरोध गर्दै यहाँहरू माइती घर मण्डल तताउँदै हुनुहुन्थ्यो र अब आगामी चाहिँ कार्यक्रम के छ यहाँको आगामी कार्यक्रम हामी रणनीतिक हिसाबले कार्यनीतिक हिसाबले सम्पूर्ण रूपमा देशभक्तहरूले जुरुक्कै उठेर गाउँ गाउँ बस्ती बस्तीबाट उठेर यो देशको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीलाई स्ट्रेन्थेनिङ गर्नको लागि अब हाम्रा ज्ञानेन्द्र साई जस्ता अलिकति कम पढेका अनपढ भाइ बहिनीहरूलाई पनि साथ लिएर हामी अगाडि बढ्छौँ र तपाईँलाई यति कुरा विश्वास दिलाउन चाहन्छु कि यसको विषयमा हामीले अन्तर्राष्ट्रिय रूपमा पनि लबिङ गर्छौँ मित्र राष्ट्र चिनसँग पनि हाम्रो कुराकानी भएको छ त्यस कारणले गर्दाखेरि नो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन घातक छ यो राष्ट्रहित विपरीत छ यसलाई खारेज गर्नुपर्छ भन्ने कुरामा नेपाली जनतालाई जागरण गर्छौँ अन्तिम क्वेसन मेरो तपाईँको पार्टी पनि अहिलेको सरकारमा पुगेको छ यदि कतैबाट पार्टीबाट दबाब आएपछि तपाईँले एमसिसीको चाहिँ नारालाई सेलाउने पुण्य गौतम भित्र पस्ने त होइन पुण्य गौतम कुनै पनि दबाब र प्रभावमा पर्दैन यो देश मेरो लागि प्राणभन्दा प्यारो छ जननी जन्मभूमि स्वर्गादपी गरिएसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन आमा देश स्वर्गभन्दा प्यारो हुन्छ त्यस कारणले गर्दाखेरि दरबार आदि इत्यादि त्यसको कुनै मोह छैन मलाई मलाई किन दरबार पस्नु पऱ्यो दुई विषयमा मास्टर्स पिएचडी गरेको मान्छे म अमेरिका गएर मजाले संयुक्त राष्ट्रसङ्घ अन्तर्गत कुनै पनि जबमा 20-25 लाख रुपियाँ अहिले पनि कमाउन सक्छु म कुनै ब्याङ्कको सिइओ हुन सक्छु मेरो योग्यता अनुसार तर म त्यो दिशामा जान्न म यो देशको लागि रगत पसिना खुन बगाउनको निम्ति तयार भएको एउटा देशभक्त हुँ चुक्दिनँ चुक्दिनँ तपाईँको पार्टीले तपाईँलाई यसपालि मन्त्री बनाउने या केही पदमा राख्ने अब अहिले त्यस्तो हाइपोथेटिकल कुरा नगरौँ यदि चान्स आयो भने पिठ्यौ फर्काएर हिँडिँदैन महेश बस्नेत जस्तो एउटा एक हिसाबले भन्नुपर्दा मभन्दा उमेरमा त एक वर्ष दाई हुनु होला अनुभवको हिसाबले कच्चा नै हुनुहुन्छ कम पढ लेखेको हुनुहुन्छ उहाँहरू त मन्त्री भइसक्नुभयो भने पुण्य गौतमसँग त योग्यता छ क्षमता छ दूरदर्शिता छ देशभक्ति छ म नहुने भन्ने कुरै भएन तर अहिले तातै खाउँ जल्दै मरौ गर्नु हुँदैन चुनाव लड्नु पर्यो परिपक्व हुनु पर्यो अगाडि आउनु पर्यो थ्याङ्क यू सो मच तपाईँको मिडिया पनि दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगति गर्दै अगाडि बढोस् मेरो शुभकामना छ जनता कम्प्लिट मदन भण्डारीको स्कुलिङबाट निश्चित भएका हामी नझुक्छौँ नचुक्छौँ अगाडि बढ्छौँ राष्ट्रिय झन्डा लिएर यो देशको समृद्धि र गौरवको निम्ति हामी अगाडि बढ्छौँ धन्यवाद